So hello and namaste, welcome back to my another vlog. Today we are going to waterfall. जोर भन्ने ठाउँमा जाँदैछु हैन, जोर भन्ने ठाउँमा झरना छ रे अनि झरनामा जाँदैछु। केटाहरुलाई पर्खेको यहाँ मार्केट नजिक अहिलेसम्म आएको छैन यार। 1 घण्टा भइसक्यो गाइस, 1 घण्टा पर्खेको। 1 घण्टा भइसक्यो अहिलेसम्म आएको छैन केटाहरु। 2 जना मात्र छौं हामी। सो हामीलाई चाहिँ अब अल्छी लागेको छ लास्टै हैन। अब हामी चाहिँ यहाँ पार्कतिर छिर्नु लागेको। फाइनली हामी शङ्ख पार्क भित्र छिरिसक्यौं। आइसक्यो हामी शङ्ख पार्क भित्र। हामी चाहिँ अब निस्किसक्यो हैन, केटाहरु आइसक्यो। धेरै ढिलो भयो, 2 घण्टा पर्खे केटाहरुलाई। कसम गाइज हैन, भ्लग बनाउँदै हिँडेको थियो हैन, त्यो पार्कमा छिरेको। छिर्दा यस्तो भयो कि हेर न है, थट मोबाइल डोरी यत्रो भएको थियो यार। अब भर्खर 2 घण्टा पछि यत्रो भएको छ हैन। बसुन्धारामा आइपुग्यो हैन, यहाँ नि छ रे अझै साथीहरु। केटाहरु अगाडि भिडियो बनाइरहेको छ, उनीहरुले भ्लग बनाइरहेको छ सायद हैन। आई थिंक सुट्टा हान्ने टाइम है, सुट्टा हान्ने टाइम। के खाने हो होइन, यता चक्क कुरमुर सुरमुर चक्क ल्याङ्ग्वेज कमिला हो कि माउरी हो होइन। ल्याम्पमा टोकेर भागेको छ होइन, अहिलेसम्म निको भागेन गएछ। कस्तो फुलेको जुस खाऊ, एनर्जी बढाऊ। ए अब हामी निस्किनु लाग्यो होइन। अब जुस खायो होइन। अब गाइस हामी अब निस्क्यौँ फेरि। 5 किलोमिटर बाँकी छ अझै। काठमाडौँ सहर गाइस, काठमाडौँ देख्दो रहेछ यहाँदेखि एरिया सब। सडनली पानी परिरहेको एक दूजे में ढल के आशिकाना आयत बन गए मैं और तुम। कैसी दिल लगाई कर गए फाइनली हामी चाहिँ आइपुगिसक्यो होइन। खाली खाली थोड़ा सा झर्ना मात्र होला भनेर होइन, लास्टमा गएर मन्दिर परेछ यो होइन। गाइस कस्तो भिडियो यार, पानी परेछ हैरान भइरहेको। यस्तो परेर हिँडिरहेको छ, क्रिमिनल के क्रिमिनल गाइस। पानी परेर यस्तो होइन, झर्ना चाहिँ यहाँ जाऊ। झर्नामा होइन यस्तो रहेछ झर्ना। ल यस्तो सो गाइस हामी आइपुगिसक्यो। मोबाइल बिग्रिन्छ कि भन्ने डर लागिरहेछ होइन। कच्चा मोबाइल भिगिसक्यो, मान्छे नि खतम भइसक्यो। यो प्लास्टिक यहाँ डान्स भइरहेछ। हाम्रो ब्लू क्रिमिनल है, ब्लू क्रिमिनल। रमाइलो भइरहेछ केटा हो।
चुलबुल चुलबुले बने तिम्रो त हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त